यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. जीवराम भण्डारी. आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रघुजी पन्त. उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ. उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु. विविध विषय यस मानेमा नेकपा एमालेको अब के हुन्छ. रघुजी पन्त त्यसको एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले साँचो बोलिदिनु भयो भने दर्शकले त्यो अबको राजनीतिक भविष्य, खास गरी नेकपा एमाले र समग्रमा नेपालको वामपन्थ आन्दोलनको भविष्यबारे अलिकति विषयलाई विश्लेषण गर्नलाई आमजनलाई सहज हुनेछ. त्यसै गरी यो सरकारको निरन्तरता वा विकल्प अनि समग्रमा नेपालको वाम आन्दोलन विगतदेखि वर्तमानसम्म तुलना गर्दा अब नेपालमा कम्युनिस्टहरूको राजनीतिक भविष्यलाई केन्द्रमा राखेर विविध विषयहरू म उठान गर्नेछु. सर्वप्रथम म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद. अब म सिधै कहाँबाट प्रवेश गरेँ भने नेकपा एमालेको विवाद लामो समयदेखि निरन्तर जारी छ. नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित स्थिति, नेकपा एमाले दुई पक्ष, खास गरी तपाईँहरू र ओलीजीहरूको अलग अलग समानान्तर संरचनाहरू केन्द्रदेखि तल्लो तहसम्म बनेको छ. यो संवादहीनताको बीचमा दुई पटक हिजो र अस्ति गरेर माधव कुमार नेपाल र केपी ओली बीच संवाद भयो. कतिपय मानिसले प्रसन्नता व्यक्त गरे, कतिपय निराश यस कारण भए अब कम्युनिस्टहरू फुटेपछि हाम्रा लागि सुदिन आयो भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्. तिनमा अलिकति निराशा पनि छाएको यो दृश्य पनि देखिन्थ्यो, बुझ्न सकिन्थ्यो. यो भएको के छ बताइदिनुहोस् त. सत्य के हो नि, भएको केही पनि छैन. भएको केही छैन. यो कसरत अनि दुईचोटिको संवाद यो के को परिस्थिति जहाँ थियो त्यही फेरि पुग्यो. अस्तिको दिन तुलनात्मक रूपले हिजोभन्दा पोजिटिभ हुन्छ कि भन्ने आशा गर्नुभएको थियो माधव नेपालजीले. मैले हिजो उहाँलाई भेटेँ र सोधेँ पनि. म पोखरामा थिएँ, आएपछि उहाँलाई भेटेर के हो यो जे भयो कुराकानी त सुरु भयो, राम्रो भयो, तर कुराकानी के भयो भन्दाखेरि तर हिजो बिहान बल्खुमा पार्टी कार्यालयको शिलान्यास गर्दै केपी ओलीले जे भन्नुभयो त्यसबाट उहाँ निराश हुनुहुन्थ्यो. हिजो त्यति नेगेटिभ थिएन, पोजिटिभ पनि थिएन, नेगेटिभ पनि थिएन, तर अगाडि बढौँ भन्ने कुरा भएको थियो, फेरि भेटौँ भन्ने कुरा भएको थियो. कमजोरी नठान्न भन्ने तर उहाँले बल्खुमा जे भन्नुभयो त्यसले चाहिँ उहाँ अलिकति निराश र सम्भवतः परिस्थिति सुधारतिर जाँदैन कि भन्ने आशंका माधवजीको थियो. नभन्दै त्यो दिउँसो 2 बजेपछिको भेटबाट कुनै परिणाम निस्केन. कुनै अँध्यारो सुनको यात्रामा कुनै उज्यालो देखिएन, जुन यथास्थिति हो. यद्यपि म आफू चाहिँ अब जहाँ पनि आशाको सम्भावना त्यहाँनिर छ भने त्यसलाई खोज्नुपर्छ, समात्नुपर्छ भन्ने थोरै भए पनि कहीँ छ मान्छे हो. त्यस अर्थमा वार्ता भयो, बिना निष्कर्ष वार्ता टुङ्गियो. बिना निष्कर्ष टुङ्गेको हुँदा अझै पनि सम्भावना छ भने उहाँहरूले वार्तालाई निरन्तरता दिनुपर्छ. कुनै तय त भएको छैन, फेरि यो दिनुपर्छ. वार्तालाई निरन्तरता दिने काम फेरि पनि पार्टी अध्यक्ष भएको हैसियतमा ओलीजीकै हो. उहाँले ठोस प्रस्ताव लिएर आउनुपर्छ र यो वार्ता देखाउनको लागि गरेको वार्ता होइन भने पनि उहाँले प्रमाणित गर्नुपर्छ. किनभने त्यही कसरत गरिरहनु भएको र ओलीजीले देखाउनको लागि मात्रै. सुगौली सन्धिभन्दा अगाडि नेपाल र ब्रिटिसको बिचमा वार्ता भयो नि, तर त्यो वार्ताले के गर्यो भन्दा लडाइँ पुग्नुपर्ने अवस्थामा नेपाललाई पुर्यायो. जुन त्यो लडाइँपछि सुगौली सन्धि भयो, नेपालले आफ्ना भूमिहरू गुमाउनु पर्यो. यो वार्ता पनि त्यस्तै नहोस्. यो वार्ता चाहिँ अब किनभने शीर्ष तहमा भएको वार्ताबाट नि कुनै परिणाम निस्केन भनेपछि आशा गर्ने ठाउँ त भएन नि. अब अरूले वार्ता गर्ने ठाउँ त देखेन. त्यसो हुँदाखेरि त्यस्तो नहोस्. यो वार्तापछि अब द्वन्द्व नै, विभाजन नै हाम्रो एकमात्र बाटो भन्ने निष्कर्षमा पुग्ने अवस्था आउनु हुँदैन. त्यो आउनु नदिनुको लागि समाधानका सूत्रहरू, समाधानका प्रस्तावहरू अगाडि सार्ने काम पार्टी अध्यक्ष भएको हैसियतमा केपी ओलीजीको हो. उहाँले त्यो अध्यक्षले त यस्ता प्रस्तावहरू सार्नु पर्यो
जसलाई सुन्दाखेरि त्यो विधान सम्मत होस्, पार्टीको राजनीतिक दिशा अनुरूप होस्, पार्टीले गर्दै आएको सङ्गठन कामहरूको परिपाटी र पद्धति अनुरूप होस्, त्यस्तो पो होस्। जसलाई न विधानले साथ दिएको छ, न तर्कले साथ दिन्छ, न प्रमाणले साथ दिन्छ, न यथार्थले साथ दिन्छ, न पार्टीको विगतको परम्पराले साथ दिन्छ, उहाँ त्यस्तो काम गर्नुहुन्छ र त्यसलाई समर्थन गर भन्नुहुन्छ। यो त सम्भव हुँदैन राजनीतिमा। यो जिज्ञासा न हो, यो वान अन वान चाहिँ किन वार्ता कुराकानी भइरहेको छ? यो के सन्देश हो यो? ओलीजी र माधवजी बीच वान अन वानकै जस्तो देखिन्छ। अनि वान अन वान वार्ता भए पनि के भयो र? दुवै शीर्षस्थ नेता हुन्। माधवजीले 15 वर्ष पार्टी चलाइसकेको, पार्टीको प्रथम नेता भएको मान्छे हो, फर्स्ट म्यान भएको मान्छे हो। केपीजी अहिले फर्स्ट म्यान हुन्छ। उहाँहरू दुईजनाको बिचमा दुईजना मात्रै बस्छ, हामी दुईजना मात्रै बसेर कुरा गरौँ भन्ने चाहना पार्टी अध्यक्षको थियो, केपीजीकै थियो होइन, एक्लै भेट्ने भन्ने थियो। हामीले त यो भेटघाट हुनुभन्दा अगाडि नै पनि माधवजीले भनेका थियौँ कि केपीजीले एक्लै भेट्न चाहनुहुन्छ भने भेट्नुहोस्, किनभने हाम्रो तपाईँमाथि विश्वास छ। कन्सेन्ट दिएकै हो तपाईँहरूले भेट्नुहोस्, केही फरक पर्दैन। भेटेर समस्याको समाधान हुन्छ भने भेट्ने कुरामा किन कन्जुसाइ गर्ने? म त फेरि पनि भन्छु, अब दुईचोटिको भेटबाट निकास निस्केन, तेस्रोचोटि भेटै हुन्छ। प्रस्ताव केही थियो, माधवजीको प्रस्ताव ओलीजीमाथि, ओलीजी उपर के, ओलीजीले केही प्रस्ताव गर्नुभएको केही सन्देश बताइदिनुहोस्। कुनै अड्डी कुनै अडान लिएकै छैन, हाम्रो त प्लेन कुरा छ कि नेकपा हिजो हामी कसैलाई थाहा नदिकन एकीकरण गरे पनि कसले हो? केपीजीले हो। हामीले त्यसलाई स्वीकार्यौँ। पार्टीलाई दुईटा बनाइदिएको पनि कसले हो? सर्वोच्च अदालतले हो। हामीले त्यसलाई पनि स्वीकार्यौँ। हामी केपीजीलाई र हामीले एकैचोटि नेकपाबाट फेरि नेकपा एमाले बनाइदिएको सर्वोच्च अदालतले हो। यद्यपि सर्वोच्च अदालतको फैसला अत्यन्त राजनीतिक, विवादास्पद र कार्यक्षेत्रभन्दा बाहिर गएर दिएको फैसला भनेर आलोचित भइरहेको छ देशव्यापी रूपमा। तैपनि हामीले अब सर्वोच्चको फैसला स्वीकार्यौँ। स्वीकारिसकेको यो अवस्थामा तपाईँ त नेकपा बन्नुभन्दा अगाडिको अवस्थामा पुग्नुभयो नि। त्यही हामीले भन्यौँ नेकपा बन्नुभन्दा अगाडिको अवस्था जे थियो त्यसलाई स्वीकार गरौँ। त्यो बेला पनि केन्द्रीय कमिटी जुन थियो त्यही केन्द्रीय कमिटीलाई मानौँ, त्यसमा उहाँको बहुमत सधैँ थियो। तलका जिल्ला कमिटीहरू जसको जहाँ थिए सबै दुवै थरी भएकै जिल्ला कमिटी थियो, त्यसलाई मानौँ। उहाँले त विचार जे बनाउनु भयो नि आफ्नै ढङ्गले, आफूलाई मन नपरा जतिलाई हटाउँदै, तिनको के गल्ती थियो? तिनी पनि केपीजीसँगै पुनः एमाले भाउ। त्यसो हुँदाखेरि एमालेमा केपीजीको अध्यक्ष स्थापित हुने, ईश्वरजीको महासचिव स्थापित हुने, अनि त्यो जिल्ला कमिटीमाका अध्यक्ष र सचिवहरूको पद चाहिँ जाने हुन्छ र भने एउटै निर्णयले एउटाको स्थापित हुने, केहीको स्थापित हुने, कोहीको विस्थापित हुने हुन्छ? हुँदैन नि। न्याय हुने त सबैको लागि बराबर हो। जे स्थापित भयो सर्वोच्च अदालतबाट त्यो अवस्थामा फर्कौँ, समाधान त्यहाँबाट खोजौँ। पुरानै स्थितिमा पुरानै स्थितिमा त तपाईँले यो एकता भङ्ग गरेर तिमीहरू पुरानो अवस्थामा जाऊ भने त सर्वोच्चले भन्यो, मन परे पनि नपरे पनि जानु पर्यो। हो, त्यो अवस्थामा उहाँले एकलौटी निर्णय गरिदिनु भयो 7 फागुन 28 गते। तर अब यसमा फागुन 28 गते नि म कति रमाइलो भने हामी कसैलाई बोलाउनु भएको छैन बैठकमा। उहाँले आफ्ना पुरा नमान्ने विरोधीहरू भने ठानेका 90-95 जनाले बोलाउनु भएन र जुन बैठक बोलाउनु भयो त्यो बैठकमा जानेहरूलाई पनि यो केन्द्रीय कमिटीको बैठक हो भन्ने थाहा थिएन। केन्द्रीय कमिटीको बैठक भनेर बोलाइएको थिएन। बुढाले आफ्नो समूहको यसो सरसल्लाह गर्न बोलायो होला भनेर गएको हामी त भन्थे, जाने साथीहरूले अब पछि त यसैलाई बैठक भन्ने भनेर भन्छ। त्यो बैठकमा बस्नेहरू पनि आफै असमञ्जसमा छन्, वास्तवमा ठिक भएन भन्ने उनीहरू पनि भन्छन् हामीसँग कुरा गर्दा। त्यसैले मैले के भने भन्दाखेरि जे कुरा ठिक छैन जसले गरे पनि त्यो बेठिक हुन्छ। माधव नेपालले गरे पनि बेठिक काम बेठिक हुन्छ, मैले गरे पनि बेठिक काम बेठिक हुन्छ। केपी ओलीले गर्नुभयो त्यस कारणले त्यो बेठिक काम ठिक हुँदैन। त्यसैले पार्टीलाई विधान अनुरूप चलाउँ, पार्टीलाई सर्वोच्च अदालतको फैसलाको स्पिरिट अनुसार चलाउँ, त्यो अवस्थामा पुगौँ र पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ। हामी एकताबद्ध भएर जान तयार छौँ। तर मैले जे भने मेरो जे निर्णय भयो त्यसमा मानेर आऊ, त्यो मान्नै पर्छ भनेर अडान लिइराख्नुहुन्छ अध्यक्षले भने उहाँले यो पार्टीलाई विभाजनमा लैजान चाहनुभयो भन्ने बुझ्नुपर्छ। स्थानीय तहदेखि केन्द्रसम्मको त्यही पुरानो कमिटी त्यही ढङ्गले गरौँ, त्यसपछि थप छलफल गरेर अरू निर्णय त अघि बढौँ भन्ने यहाँको दृष्टिकोण होइन। त्यो भएकै के भने त्यो फैसला पहिला एमालेका जे गाउँ कमिटीदेखि वडा कमिटीदेखि केन्द्रसम्म जे थियो त्यही स्थापित हो नि, त्यही न हो। अब कि त भन्नुहोस् कि फैसलाको स्पिरिट, फैसलाको आशय त्यो बाहेक अरू केही हो भने भन्नु पर्यो। तर भनिन्छ नि बागमतीमा पानी धेरै बगिसक्यो, त्यसकारण तपाईँहरूले पनि केन्द्रदेखि तल्लो तहसम्म संरचना बनाइसक्नुभयो समानान्तर। यसको अर्थ नेकपा एमाले फुटको ठ्याक्कै सङ्घारमा छ, घोषणा मात्रै हुन बाँकी छ भन्ने जस्तो अर्थ लाग्छ। हामीले समानान्तर बनाएको होइन। हामीले के भन्यौँ भन्दाखेरि
जो साथीहरू हिजो विधानसम्म ढङ्गले अधिवेशन गरेर आउनु भएको थियो उहाँहरूलाई सर्वोच्च अदालतको फैसलापछि उहाँहरू पुनर्स्थापित हो। जो हिजो योभन्दा अगाडि जो अध्यक्ष हुनुहुन्थ्यो कमिटीमा हुनुहुन्थ्यो काम गर्नुहोस्, तपाईँहरू त सर्वोच्च अदालतले स्थापित गरेको कमिटी हो। उहाँहरूलाई कारवाही त के बोलीले गर्नुभयो? आफ्नो मनलाई कमिटी बनाइदिनु भयो सबै ठाउँमा। के भन्नुभयो भने ती पहिला कमिटीहरू त ठुटाहरू मैले बनाएका यो वैशाखका मुनाहरू भन्न थाल्नु पाइन्छ त्यसो गर्न र पाइँदैन नि। अब हामीले चाहिँ के भने ती पुरानो कमिटीहरू स्थापित हुन्। अब कतिपय ठाउँमा उहाँले एकलौटी गरेका ठाउँमा साथीहरूले बनाएका छन्, समानान्तर नभन्नुहोस् कप होइन, यताको कमिटीहरू बनेको छ। त्यो कमिटीहरू बनाउँदाखेरि हामीले प्रश्न भनेको छ, भोलि एकता भयो भने सबै साथीहरू हिजोकै स्थितिमा सहमति भयो भने तपाईँहरू सबै तयार हुनुहोस् है। प्रमोसन भएका साथीहरू डिमोसन भएर प्रदेशमा आएका साथीहरू जिल्ला कमिटीमा झर्नु पर्ला, जिल्ला कमिटीका आएका साथीहरू तल नगर कमिटीमा गाउँ कमिटीमा झर्नु पर्ला। त्यसो हुँदा पार्टी एकता भएको अवस्थामा यसको लागि सबै तयार हुनुपर्छ भनेर हामीले प्रश्न भनेको छ। शक्ति सञ्चय गर्दै हुनुहुन्छ, आगामी दिनमा हुन सक्ने सम्भावित भिडन्तका लागि सञ्चयमा हुनुहुन्छ तपाईँहरू। उहाँ पनि त्यही, ओलीजी पनि त्यही तयारी। सञ्चय शक्ति त थियो नै, शक्ति त 9 महाधिवेशनको देखिएको थियो नि, झन्डै बराबरीको शक्ति देखिएको थियो। पक्ष विपक्षको कुरा गर्दा अहिले त्यसैले त्यो शक्तिको त्यो विभाजित शक्तिले हामीले एकताबद्ध बनाउन सकेनौँ। एमाओवादीसँग एकता गर्दा पनि त्यो विभाजन कायमै राख्यो, जुन वास्तवमा नेतृत्वको अदूरदर्शिता थियो। त्यो एकता हुनुभन्दा अगाडि पहिला आफ्नो पङ्क्ति र्याङ्क एन्ड फाइललाई एमालेलाई वैचारिक सङ्गठनात्मक रूपले एकताबद्ध गरेको भए राम्रो हुन्थ्यो नि। त्यो काम पनि भएन। त्यसो हुँदा त्यो विभाजन त 9 महाधिवेशनदेखि विभाजन त कायमै थियो, तलदेखि माथिसम्मै होइन, त्यो अहिले पनि छ। त्यसैले हामीले कुनै नयाँ शक्ति बनाइरहेको छैनौँ। जे साथीहरू छन् ती छँदैछन्। त अब यसमा अलिकति जिज्ञासा हो, अन्यथा पनि नठान्नुहोस्। अब सवाल के रह्यो भने ओलीजीले भन्नुभयो यो जो मैले संवाद गरेँ यसलाई कमजोरीको रूपमा नठानियोस्, जसले अनुशासनको उल्लङ्घन गरे ती अनुशासनहीनहरूलाई छोड्न चाहिँ छोडिँदैन है। संवाद त हुन्छ तर छोड्दैनौँ हामी। अब उपाय भनेको महाधिवेशनै हो। महाधिवेशनमा भिडौँ, जसले जो नेतृत्वमा जान्छ त्यसैले लिएर जाने। त्यो महाधिवेशनमा गएर यो समस्या टुङ्ग्याउने स्थिति त बन्न सक्ने स्थिति छैन कुनै अहिलेको अवस्थामा। त कुनै सम्भावना यो महाधिवेशनमा जान सकिन्छ। हामीले यो आयोजक समितिले हामी मान्दैनौँ। उहाँले एकलौटी रूपले मान्छे थपेर बनाएको यो आयोजक समितिलाई होइन। त्यसपछि उहाँले बनाएका तलका कमिटीहरू त्यस्तै छन्, कुनै विधि प्रक्रियाबाट आएकै छन्, त्यसलाई पनि मान्न सकिँदैन। पार्टी एकता महत्त्वपूर्ण कुरा, महाधिवेशन त सार्न सकिन्छ। जेठ 2 मा फर्को महाधिवेशन केही समय सारौँ होइन। त्यो पुरानो प्रक्रियामा फर्केपछि पार्टी पुरानै सेटअपमा आइहाल्छ। जो जहाँ थिए त्यहाँ आउँछन्। त्यसमा यताको नै आपत्ति छैन, उताको नै आगे कमिटी सबै तलका कमिटी हिजो के माधव नेपालसँग नजिकका थिएनन् नि। आधा जस्तो स्थिति थियो तल जिल्ला कमिटीमा, आधा उहाँहरूकै मान्छेहरू थिए। फेरि माधव नेपालका मान्छेले जिल्ला अध्यक्ष जितेको ठाउँमा पनि त्यो कमिटीमा केपी ओलीसँग नजिक साथीहरू पनि थिए। केपी ओलीसँग नजिक जिल्ला अध्यक्ष भएका ठाउँमा माधव नेपालका मान्छेहरू पनि थिए। सङ्ख्या थोरै तलमाथि होला तर दुवै थिए। दुवै रहेको कमिटी हो, एकीकृत पार्टीको कमिटी हो। त्यसको पुनर्स्थापना सर्वोच्च अदालतको फैसलाको आशय स्पिरिट त्यही हो। त्यसलाई पुनर्स्थापित नगरिकन यो बिचमा तथाकथित मुनाहरू भनेर उहाँले जे भन्नुहुन्छ अरू पुराना ठुटाहरू भनेर त्यो त्यस्तो तर्कले काम लाग्दैन। पार्टी त हामी महाधिवेशनको लागि तयार छौँ, तर त्यो विधिसम्म ढङ्गले हुनु पऱ्यो, विधानसम्म ढङ्गले हुनु पऱ्यो। नेकपा एमालेको 9 महाधिवेशनले पारित गरेको विधानमा आयोजक कमिटी बनाउने प्रावधानै छैन। अब बनाइदिनु भएको छ, अनि कसरी मान्ने भने केही कुरा त होइन। देश संविधान अनुसार चल्नु पर्यो, पार्टी विधान अनुसार चल्नु पर्यो। उहाँले प्रधानमन्त्री हुँदा पनि देशलाई संविधान अनुसार चलाउनु भएन। पहिलो प्रधानमन्त्री हुनुभयो जसको संसद विघटनको कदमलाई चाहिँ सर्वोच्च अदालतले असंवैधानिक भन्यो। न देशको संविधान मान्न खोज्नुहुन्छ न पार्टीको विधान मान्न खोज्नुहुन्छ। समस्या त यहाँ हो नि। कस्तो सङ्कटको स्थिति देखा पर्छ भने यो सरकारले निरन्तरता पाउँछ वा वैकल्पिक सरकार बन्छ, त्यो दोसाँधमा दोधारको स्थितिमा एकातर्फ सरकारको स्थिति छ। दोस्रो, ओलीजीले महाधिवेशनको तिथिमिति तोकिसक्नुभयो, तपाईँहरू त्यसलाई स्वीकार्नुहुन्न। तपाईँहरूको पनि त्यही ढङ्गले सङ्गठनात्मक संरचना बनेको छ। अब मानिसले के गरेर बुझ्ने? यो बार्गेनिङ चलिरहेको छ। ओलीजी पनि महाधिवेशन गर्नका लागि त्यो महाधिवेशन तिथि तोकिरहनु भएको छैन, तर्साउने हिसाबले गर्दै हुनुहुन्छ। या अब उहाँले कथम महाधिवेशन गरिदिनु भयो भने तपाईँहरू जानुहुन्न, पार्टी त फुट्यो नि त। एकातर्फ त्यो, अर्कोतर्फ मर्ता क्या नै कर्ताको स्थितिमा तपाईँहरू प्रवेश गर्नुहुन्छ, फ्लोर क्रस हुने स्थिति बन्छ।
यो सरकार पनि गिर्छ। अनि कम्युनिस्ट उप हेर्ने एउटा धारणा पनि सायद नेपाली जनको अलग बन्न सक्छ। अनि समाप्त भएन भने धेरै कुरा समाप्त हुन्छ। अनि यो के गर्ने अब राजनीति गर्ने नेतृत्व पङ्क्तिका मानिसले त सबै चिज ख्याल गर्नु परेन। पछाडि हट्दैन यो डिलमा आइपुगेका छौँ कि यो डिलमा आइपुगेका छौँ र हामी कम्युनिस्ट आन्दोलन यो डिलबाट तल नखसोस् भन्ने चाहन्छौँ। तर हामीलाई धकेलेर खसाल्नुभयो भने ओलीजीले अहिले त हामीलाई खसाल्यौँ भन्ने सोच्नु होला, तर कम्युनिस्ट आन्दोलन पनि खस्छ र निकट भविष्यमा उहाँ आफै पनि खस्नुहुन्छ। उहाँ आफै पनि बलियो हुने होइन, त्यो ठाउँमा उहाँले पुर्याउनु भएको छ। हामी त्यो डिलमा उभिएर पनि कम्युनिस्ट आन्दोलन जोगाउन लागिरहेछौँ, पार्टीलाई एकताबद्ध बनाउने प्रयत्न गरिरहेका छौँ। हाम्रो प्रयत्न त्यही नै हो। त्यसले हामीले प्रश्न भन्यौँ, हाम्रो त शर्तै छैन, हाम्रो कुनै इन्डिभिजुअल व्यक्ति विशेषको शर्त छ र हामीले त्यो भन्छौँ पार्टीलाई विधानसम्म ढङ्गले चलाउँ। यो आजो कमिटी के आधारमा स्वीकार्ने, जुन विधानमै नभएको आजो कमिटी तपाईँ कसरी स्वीकार्नुहुन्छ भने यो श्रीकृष्ण महाराजहरूले उयो राणा शासन चलाएको जस्तो ढङ्गले पार्टी चलाउनु खोजेर चल्दैन नि। तर आम जनले यहाँहरूको आन्तरिक आफ्नो सैद्धान्तिक वैचारिक या अरू जेसुकै खालको ढङ्गले होस् मुलुक चलाउने विषय छ, समग्रमा जनताको पनि विषय छ र तपाईँहरूको लाखौँ कार्यकर्ताहरूको पनि विषय छ। यो सम्पूर्ण घटनाले त के देखाउँछ भने कम्युनिस्टहरू अयोग्य रहेछन् होइन, त्यो प्रमाणित भयो। कम्युनिस्टहरूले हिजो योग्यता पटक पटक स्थापित गरेको हो, तर यो सरकारले आफ्नो योग्यता मौका सदुपयोग गर्न सकेन, अपर्च्युनिटी पाएको हो नि। उहाँले जतिसुकै गनगन गरे पनि तपाईँलाई 5 वर्ष चलाउनुहोस् भनेर त पार्टीले हिजोको नेकपाले निर्णय गरे हो नि, 5 वर्ष तपाईँ चलाउनुहोस्, यो प्रदेशसभाको कार्यकालभरि तपाईँ सरकार चलाउनुहोस् भनेर उहाँलाई दियो। उहाँको अध्यक्ष पनि खोसेको थिएन, किन पुगेको थियो उहाँलाई, किन संविधान विपरीत संसद विघटन गर्न प्रदेशसभा विघटन गर्न जानुभयो, यो कसले खन्या खाल्टो, उहाँ आफ्नै बुद्धिले उहाँको आफ्नै कदमले खनिएको खाल्टो। पार्टी यो अवस्थासम्म आइपुग्नुमा उहाँको पार्टीका कुनै नेतालाई थाहा नदिकन अँध्यारोमा राखेर प्रतिनिधिसभा विघटन गर्ने स्टेप नै त्यो स्टेप हो जसले आज मुलुकलाई यस्तो अवस्थामा पुर्याएको छ, पार्टीलाई यस्तो अवस्थामा पुर्याएको छ। र उहाँका यी कदमहरू नै आजको अवस्थाको लागि जिम्मेवार छ। उहाँले आफूलाई फर्केर हेर्नु पर्दैन, मैले कहाँनिर गल्ती गरेँ भन्ने कुरा चाहिँ देख्दै नदेख्ने सबै कुरा अरूलाई गाली गर्ने, अरूको थाप्लोमा दोष हालेर कति दिन चल्छ, गर्नुहोस् होइन। म अध्यक्ष छु, म सबलाई कारवाही गरिदिन्छु भन्न सक्नुहुन्छ, गरे भने, तर ती कारवाहीहरूको राजनीतिक औचित्य पनि पुष्टि गर्नु पर्ला। त्यसैले बडा एउटा जटिल अवस्थामा हामी गइराखेका छौँ। त्यो जटिलताको गम्भीरतालाई कति बुझ्नु भएको छ प्रधानमन्त्रीले म जान्दिनँ, तर उहाँले बुझा जस्तो लागेन। उहाँले आत्मतुष्टि र आफ्नो इच्छाको तुष्टिकरणको बाटोमा अगाडि बढ्नु हो भने अब हाम्रो कम्युनिस्ट आन्दोलन त एउटा कमजोर भयो नै होइन, भयो नि, त्यसले त्यही ढङ्गले उहाँ अगाडि बढ्नु भने मुलुकको लोकतन्त्र र गणतन्त्र पनि कमजोर हुन्छ। अहिले मुलुकमा जनतामा निराशा छ, ए बाबा 5 वर्ष चलाउनु दिएको सरकारले पनि चलाउन सकेन, कसले चलाउन नसक्यो, उहाँले हामीलाई दोष लगाउने ठाउँ छैन नि। हामीले त एक मात्रै मान्दैन तपाईँ 5 वर्ष चलाउनुहोस् भनेर, के नपुगेको थियो उहाँलाई, के चाहिएको थियो उहाँलाई, निर्णय छ के चिजले घाइते गरेको हुन सक्छ। ओलीजी किन यो निर्णयमा प्रवेश गर्नुभयो भन्ने तपाईँहरूको बुझाइ चाहिँ सुनाउँ। बडा आश्चर्य लाग्छ मलाई, कसैले पनि कुनै पनि पार्टीले यसरी 5 वर्ष तिमी चलाऊ भनेर कुनै यो प्रधानमन्त्रीले यसरी विगतमा लिखित रूपमा दिएको छैन। यो निर्णय हामीले सर्वसम्मत रूपमा गऱ्यौँ, अन्तर्पार्टी निर्देशन 5 जारी भयो, त्यसको पृष्ठ नम्बर 6मा यो निर्णय छ। माथि प्रष्ट रूपमा यो प्रतिनिधिसभा कार्यकालभरि केपी ओलीले सरकार चलाउने, तल पार्टी चाहिँ कार्यकारी अध्यक्ष रूपमा प्रचण्डले चलाउने भनेको छ। उहाँलाई त्यो कार्यकारी अध्यक्ष दिने चित्त नबुझे जस्तो छ। अब यो त तपाईँले यो जन्मजात पाएको पद त होइन नि पार्टी अध्यक्ष प्रधानमन्त्री। लोकतन्त्रमा त तपाईँले पार्टीले विश्वास गर्यो, एउटा प्रक्रियाबाट लोकतान्त्रिक विधिबाट पार्टी अध्यक्ष हुनुभयो, लोकतान्त्रिक विधिबाट सरकार प्रमुख हुनुभयो, यो त आउने जाने प्रक्रिया हो नि। हिजो कति आए कति गए, आज उहाँ हुनुहुन्छ तर भोलि कति आउँछन् कति जान्छन्, यो प्रक्रिया त निरन्तर चलिरहन्छ। म नै निर्विकल्प हुँ, म नै निर्विवाद हुँ, म नै सधैँ यहाँ रहिरहन्छु जस्तो जे व्यवहार उहाँले गर्नुभएको छ, यो वास्तवमा न समयलाई बुझ्नु हो, न कालचक्रलाई बुझ्ने कुरा हो, न आफ्नो भूमिकालाई बुझेको कुरा हो। यो त अनौठो छ, जे गरिराख्नु भएको छ। कहिलेकाहीँ म पनि छक्क पर्छु, तपाईँले भने जस्तै छक्क पर्छु भन्नुहुन्छ नि, हामी पनि छक्क पर्छौँ, के गरे होला जस्तो लाग्छ। तर अब समस्या के पनि रह्यो भने नि यो केन्द्रको मात्रै विषय रहेन, जुन सङ्कटबाट तपाईँहरूको पार्टी आन्तरिक अवस्थाबाट गुज्रिरहेको थियो, कर्णालीमा फ्लोर क्रस भयो, झन् दूरी बढायो, त्यसपछि एकपछि अर्को गतिविधि हुँदैछ। यो यावत दृश्य हेर्दा जग हँसाउने भन्छ नि, आम जनताले यतिखेर चाहेको भनेको
कोभिड-19 का कारण ठुलो सङ्कट उत्पन्न हुँदैछ। छिमेकी देशमा अक्सिजनको अभाव रुवावासी हाहाकार छ। हामीले पनि कतिपय औषधिहरू उतैबाट ल्याउनु पर्ने स्थिति छ। कतिपय सवाल हाम्रो परनिर्भरता अरू देशसँग पनि छ। सरकारको पनि प्राथमिकता यो छैन। तर एज ए होलमा जो अपोजिसन अर्थात् तपाईँहरूसँग विमति राख्ने, कम्युनिस्ट राजनीतिसँग विमति राख्ने कटु आलोचक पक्ष नेपालको राजनीतिमा ठुलो सङ्ख्यामा छ। त्यसले भोलिका दिनमा तपाईँहरू उपर समग्रमा प्रहार गर्न सक्ने जो प्रहार छ, राजनीतिक प्रहार, अब तपाईँहरू जिरोमा जानुहुने स्थिति रह्यो। यसको अर्थ त्यो खतरा छ। बाउआमाले घर राम्ररी नचलाएपछि, झगडा गर्न थालेपछि छोराछोरीको बिल्ली बाटो हुन्छ। अहिलेको हाम्रो स्थिति त्यही नै हो। नियतिले, परिस्थितिले अहिलेको घरमुली हाम्रो भनेको पार्टी एकताबद्ध रहेसम्म मान्नु पर्यो केपी ओलीजी। उहाँले यो घर राम्ररी नचलाएपछि यो बिल्ली बाटो हुने र हामीलाई जोरीपारीले गिजाउने अवस्था त उत्पन्न भएको छ। भोलि जानुहुन्छ, सम्हाल्नुहुन्छ सम्हाल्नुहुन्न उहाँ आफैले सोच्ने कुरा हो। सम्हाल्नको लागि उहाँलाई अझै मौका छ। सम्हाल्न चाहनुभयो सिन्सियरली भने हाम्रो सहयोग र साथ पनि रहन्छ। हामी पनि यो पार्टी विभाजित होस् भन्ने चाहँदैनौँ। तर उहाँले जसरी जुन ढङ्गले अहिलेसम्म काम गर्दै आउनुभयो र अब पनि जसरी अगाडि बढ्न खोजिराख्नु भएको छ, त्यसले चाहिँ यो घर सग्लो रहन दिन्छ भन्ने ठाउँ देखिँदैन। अब अर्को सङ्कटमा तपाईँहरू कहाँ प्रवेश गर्नुहुन्छ भने केपी ओलीजी, शेरबहादुरजी, महन्त ठाकुर, राजेन्द्र महतोजीहरू। त्यहाँ मैले व्यक्तिको किन कुरा गरिरहेको छु भने काङ्ग्रेसमा पनि रामचन्द्रजीहरू अलिक अलग धारणा राखिरहनु भएको छ। जसपामा बाबुराम र उपेनजी अलग धारणा राखिरहनु भएको छ। यो त्यसदेखि बाहेकका यो तीनवटा जो पक्ष छ उहाँहरू मिलेर अर्ली इलेक्सनको कुरा पनि आइरहेको छ नि। यदि त्यहाँ प्रवेश गर्नुभयो, उहाँहरू सहमत हुनुभयो भने तपाईँहरू के गर्नुहुन्छ? यो जिज्ञासा हो आम दर्शकको। तपाईँलाई एउटा कुरा भनौँ, अब ओखलमा टाउको हालेपछि मुसलसँग डराएर हुन्छ। चुनाव त उहाँले ढिलो चाँडो फेस गर्नै पर्छ नि। 6 महिनापछि नहोला, वर्ष दिनपछि त चुनाव आउँछ, आउनु पनि पर्छ। त्यो नियमित चुनाव हो। देश त लोकतन्त्र, हामी झगडा गऱ्यौँ भनेर लोकतन्त्रको प्रक्रिया, संवैधानिक प्रक्रिया त रोकिँदैन, रोकिनु पनि हुँदैन। हामीले के सुख पाउँछौँ? दुःखै पाउने न हो। हामीले राजनीति गरे मन्त्री हुन, सांसद हुनको लागि मात्र होइन नि। फेरि जनतामा जानु पर्ला, कार्यकर्तामा जानु पर्ला, धुलो खानु पर्ला। मेन्टल्ली हामी तयार भएको छौँ। जनतामा कुन माध्यमबाट जान्छ? ओलीजीले त टिकट दिनुहुन्न तपाईँहरूलाई, तपाईँहरूको पक्षलाई। हामीले त्यो अब जब तपाईँ यत्रो लडाइँ लडिराख्नु भएको छ भने तपाईँ टिकट जस्तो कुरालाई अगाडि राखेर हिसाब किताब गरेर हुन्छ भने त विचारको लडाइँ, विधिको लडाइँ, पद्धतिको लडाइँ हो। टिकट दिनुहुन्न। तर त्यहाँ पुग्दासम्म स्थिति यस्तै पनि नहोला नि। उहाँकै टिकट किन, हामी आफै टिकट बाँड्ने अवस्था पनि त आउला नि। हारिएला जितिएला आफ्नो ठाउँमा छ। आफै टिकट लिएर लड्ने परिस्थिति पनि त आउला नि, लडाउने परिस्थिति पनि त आउला नि। राजनीति अहिले पो हामीले चाहिरहेका छैनौँ, नफुटोस् भनेर एकताको लागि प्रयत्न गरिरहेका छौँ। जब उहाँले हामीलाई चाहिँ धकेलेर पार्टी फुटाएर मयौँ पार्टी भनेर पार्टी फुटाएर लिएर हिँड्नुभयो भने त त्यस बेला अरूहरूले पनि चुप लाएर बस्छन् र बस्दैनन्। अर्को बन्ने कुरामा निर्विवाद हुन्छ होइन, त्यो परिस्थिति उहाँले सिर्जना गर्नुहुन्छ। हामी त्यो परिस्थिति सिर्जना नहोस् भन्ने प्रयत्न गरिरहेका छौँ। ओलीजीका मानिसहरू तपाईँहरू उप भन्नुहुन्छ, उहाँ त प्रचण्डजीसँग पार्टी एकताको अन्तिम कसरतमा हुनुहुन्छ। उहाँहरू त माओवादी केन्द्रकै सिनियर नेताको रूपमा स्थापित हुनुहुन्छ। आगामी दिनमा यो कार्यकर्तालाई भड्काउने, कार्यकर्तालाई दुविधामा पार्ने, उनीहरूको बिचमा भ्रम छर्ने दुष्प्रचार हो। ओली कामरेडको स्टाइल हो यो, उहाँका पक्षधरको स्टाइल हो। हामी नेकपा एमाले हौँ, नेकपा एमालेलाई निरन्तरता दिन्छौँ। एउटा सम्भावना हुनसक्छ, के बताइदिनुहोस्? होइन, पार्टी उहाँले फुटाएर लिएर जानुभयो, उहाँ पनि एमाले नै दाबी गर्नुहुन्छ त? होइन, स्वाभाविक रूपमा उहाँले त्यही अब अहिले हुन त हाम्रो मुद्दा अदालतमा पनि पुगेको छ, निर्वाचन आयोग पनि पुगेको छ। यद्यपि निर्वाचन आयोगको पारा त देखेकै हो, निर्णय गर्ने क्षमतै राख्दैन। सिटिङमा आएका भनेर बाहिरबाट आलोचना गर्छन्, त्यही कुरालाई बल पुर्याउने काम त्यहाँका पदाधिकारीहरूले गरिरहेको जस्तो देखिन्छ। तथापि मुद्दा त निर्वाचन आयोगमा छ नि, होइन, अदालतमा पनि पुगेको छ। अदालत र निर्वाचन आयोगले कस्ता कस्ता गतिविधि गर्छन् हामी त्यो देखिसक्यौँ। तर यो राजनीतिक समस्या हो। उहाँलाई कानुनी रूपले नेकपा एमाले उहाँको हातमा पुग्यो भने नि अर्को नेकपा एमाले बनाउने परिस्थिति ओलीजी र ओलीजीसँग नजिक रहनुभएका साथीहरूकै क्रियाकलापले बन्छ। त्यस्तो अवस्थामा हामी एमाले नै भनेरै जानुहुन्छ तपाईँहरू?
होइन हामी एमाले नै हौँ। अब भोलिको कुरा भोलि त्यस्तो स्थिति हुँदा पनि हामीले त एमालेलाई पुनर्गठन गर्नु भनिरहेकै त्यही भनिरहेछौँ। एमालेलाई पुनर्गठन गर्छौँ। त्यो पुनर्गठित एमाले विभिन्न वामपन्थीहरूसँग मोर्चा बनाउन सक्छ। त्यसमा प्रचण्डजी सहित सबै निर्वाचनमा प्रचण्डजी मात्रै होइन, अरू राष्ट्रिय जनमोर्चा होला, वैद्यजीहरू पनि चुनावमा आउनुभयो भने उहाँहरू पनि आउन सक्नुहुन्छ, विप्लवजीहरू आउन सक्नुहुन्छ, अरू प्याट्रियोटिक फोर्सहरू पनि स्वतन्त्र रहेका अलि नागरिक समाजका अगुवाहरू जसलाई चाहिँ आम जनताले यिनीहरू लोकतन्त्रका लागि लडेका हुन् भनेर स्वीकारेका छ, उनीहरू हुन सक्छन् भन्दाखेरि त्यो त भोलिको सम्भावना हो। भोलि त्यस्तो ठाउँमा नि पुग्न सक्छ। तर हाम्रो प्रयत्न अहिले पनि नेकपा एमालेलाई एकताबद्ध बनाउने भगीरथ प्रयत्न अन्तिम घडीसम्म प्रयास गरिरहने प्रयास भइरहन्छ। अब यो जो राजनीति भनेको यति ठुलो नीतिहरूको राजा राजनीति भन्छ नि अघि, अब तपाईँहरू अदालत गुहार्न थाल्नुभयो, आयोग गुहार्न थाल्नुभयो, यो के भएको राजनीति? तपाईँहरू निर्णय अर्कोलाई तपाईँहरू क्रमशः गर्ने, अर्कोको अप्पर ह्यान्ड गराउने त्यो प्रयत्नमा के भएको यो राजनीति? होइन, यो त जब विषयहरू निर्वाचन आयोगमा जब पार्टीको आधिकारिकताको कुरा आउँछ, विवाद आउँछ, त्यो विषय कहाँ जान्छ? निर्वाचन आयोगमा जान्छ। अहिलेसम्म पार्टीका यस्ता आन्तरिक विवादहरू फुटहरू को आधिकारिक होइन भने टुङ्ग्याउने निकाय निर्वाचन आयोग, त्यहाँ चित्त नबुझेका कुराहरू अदालतमा जान्छ। होइन, यो कहीँ संवैधानिक त्रुटिहरू संविधानतै धेरै कमी कमजोरी रह्यो र निर्णायक हैसियत राख्नुपर्ने नि राजनीति, त्यो सारा चिज राजनीतिले त्यस ढङ्गले मोबिलाइज गर्नु जस्ता केही एकपछि अर्को कराउँदै रुँदै हिँड्ने स्थितिमा के हो? स्वतन्त्र न्यायपालिकाको मान्यतामा हामी छौँ। यद्यपि स्वतन्त्र न्यायपालिकाभित्रकै केही न्यायाधीशहरूको बदमासी हामीले देखिरहेका छौँ। वास्तवमा राजनीतिक दलहरू एकमत भए यस्ता घेराभन्दा बाहिर गएर गरिने राजनीतिक चरित्रका, राजनीतिक अभिष्ट राखेर गरेका फैसलाहरू गर्ने न्यायाधीशहरूमाथि यो पार्लियामेन्टमा तागत थियो भने त महाभियोग लगाउनु पर्थ्यो होइन? किनभने भविष्यको लागि पनि नजिर हुन्छ नि। लक्ष्मण रेखा कसैले पनि नाग्नुहुन्न, न कार्यपालिकाले लक्ष्मण रेखा नाग्नुहुन्छ, न कार्यपालिकाले, न न्यायपालिकाले, न व्यवस्थापिकाले। संविधानको मर्म त त्यो बेला मात्रै सुरक्षित हुन्छन् जब सबै संवैधानिक अङ्गहरू, निकायहरू आफ्नो लक्ष्मण रेखाभित्र, आफ्नो कार्यक्षेत्रभित्र सीमित हुन्छन् र त्यसलाई नाग्दैनन्। त्यसैले मैले के भनेको, संविधानमा क्वेसन उठाउने ठाउँ छैन। संविधान भनेको एउटा गतिशील राजनीतिक दस्तावेज हो। मान्छेका विचारहरू, भावनाहरू, मान्छेका मनोवृत्तिहरू, समाजको चरित्रहरू फेरिँदै जाँदा संविधान पनि फेरिँदै जान्छ, कानुन पनि फेरिँदै जान्छ। हाम्रो देशलाई लामो समयसम्म जङ्गबहादुरले दिएको मुलुकी ऐनले शासन गर्यो। त्यो मुलुकी ऐनमा निकै लामो छलफलपछि वर्षौँ लगाएर हामीले त्यसका धेरै कुराहरू परिवर्तन गऱ्यौँ भन्दाखेरि त परिवर्तनशील कुराहरू। संविधान पनि परिवर्तनशील दस्तावेज हो, कानुनहरू पनि परिवर्तनशील दस्तावेज हुन्। त्यसैले संविधानमा अपूर्णताहरू छन् भने तिनीहरूको बारेमा राम्ररी छलफल गरौँ। चलाउनै नहुने, फेरै नहुने दस्तावेज त होइन त्यो। 2/3 जहिले पनि त्यस सहमति भएको खण्डमा त्यसलाई परिवर्तन गर्न सक्छ। त्यो बाटो त खुला छँदैछ। तर अहिले आएको सङ्कट संविधानले उत्पन्न गरेको सङ्कट होइन। अहिलेको सङ्कट राजनीतिक नेतृत्वको असक्षमता, अयोग्यता, उनीहरूको अदूरदर्शिता, उनीहरूको द्वन्द्वले उत्पन्न गरेको सङ्कट हो। अहिलेको सङ्कट एमालेभित्र देखिएको सङ्कट अथवा हिजोको नेकपाभित्र देखिएको सङ्कट, काङ्ग्रेसभित्र देखिएको सङ्कट, यो ती दलहरूलाई नेतृत्व गर्ने नेताहरूको कार्यशैलीको, विचारको परिणामस्वरूप उत्पन्न भएका सङ्कटहरू हुन्, संविधानले उत्पन्न गरेका सङ्कटहरू होइनन्। त्यसैले एक प्रकारले हेर्ने हो भने त अहिले नेपालका राजनीतिक दलहरूलाई नेतृत्व गरिरहेको राजनीतिक जुन नेताहरू छन् उनीहरू वास्तवमा असफल देखिएका छन्। समग्रमा उनीहरूको विकल्प खोजिरहेको छ देशले। तर फेरि नेतृत्व भन्ने कुरा यस्तो हो जो रातारात बन्दा पनि बन्दैन, बनाउँछु भने लामो समय लाग्छ। कि त एउटा जनआन्दोलनबाट, एउटा प्रक्रियाबाट नेतृत्व निर्माण हुन्छ। जस्तो प्रचण्डजी, बाबुरामजी, उहाँहरूलाई हिजो माओवादीको सशस्त्र युद्धले स्थापित गर्यो, त्यसपछिको शान्ति प्रक्रियाले स्थापित गर्यो। त्यसको पनि एउटा लामो प्रक्रिया छ नि। हामी एउटा लामो लोकतान्त्रिक अभ्यासबाट आयौँ होइन। हामी चाहिँ मनमोहनजी, नेकपा पुष्पलालजी 46को परिवर्तन पश्चात, 46 परिवर्तनपछि मनमोहनजी आउनुभयो, मदनजी आउनुभयो, माधवजी आउनुभयो, त्यही क्रममा केपीजी आउनुभयो, जलनाथजी आउनुभयो। एउटा प्रक्रियाबाट, एउटा इतिहासबाट लिडरसिपको निर्माण हुन्छ। रातारात नेता खोज्छु, नेता बनाउँछु भनेर पनि बन्दो रहेनछ। यो क्राइसिसकै बिचमा नेताहरूले, दोस्रो तहका नेताहरूले आफ्नो योग्यता क्षमता देखाउने पनि हो। त्यसैले हाम्रो अगाडि पनि चुनौती छ। हामी दोस्रो पुस्ता भनेर जो दाबी गरिरहेका छौँ नेकपा एमालेका,
हाम्रो अगाडि पनि चुनौती छ। त्यो उदाउन सक्ने सम्भावना छ, त्यो भिट्रोय गरेर अर्को नयाँ ढङ्गले स्थापित हुने अब सम्भावना दुईटा छ। लिडरसिपको निर्माण दुईटा प्रक्रियाबाट हुन्छ, एउटा विद्रोहबाट हुन्छ, एउटा क्रमिक प्रक्रियाबाट हुन्छ। नेकपा एमालेको लिडरसिपको निर्माण सुरुमा झापाकालमा विद्रोहबाट भयो, सिपिजीहरूले होइन माधवजीहरूले 28 केन्द्रबाट सुरु गर्नुभयो। अब अहिलेको हाम्रो पछिल्लो आएका हामीहरू एउटा क्रमिक विकासबाट आएका हौँ। यो पार्टीमा लाग्दै लाग्दै यही पार्टीबाट जन्मेर हुर्केर राजनीतिक जीवन यहीँ जन्माएर हुर्काएर आएकाहरू छौँ। अब हामीमध्ये पनि को अगाडि बढ्ने, मेरो एउटा दाबी होला, सुरेन्द्रजीको एउटा दाबी होला, भीमजीको दाबी होला। अब हामीभन्दा अलिकति सिनियर हुनुहुन्छ ईश्वर पोखरेल, उहाँको आफ्नो दाबी होला होइन। अनि केपीजीसँग रहेका साथीहरू पनि हुन्छ। त म एउटा कुरा चाहिँ हामी एकताबद्ध भएको खण्डमा र हामी दोस्रो पुस्ताका नेताहरू पनि एकताबद्ध भएर अगाडि बढ्न सकेको खण्डमा नेकपा एमालेको भविष्य अत्यन्त उज्यालो छ। त्यस अनुरूप तपाईँहरू चल्न सक्ने सम्भावना कतिको छ? जस्तो तपाईँ ईश्वर पोखरेल अथवा भीम रावल यस्तै यस्तै हामीहरू केही माधव नेपालतिर रहेका साथीहरू छौँ, केही यता केपीजीतिर रहेका साथीहरू छौँ। हाम्रो प्रयत्न पार्टीलाई अलि मिलोस् भन्ने चाहना त छ, तर अलिकति बोल्डली खास गरेर केपीजीतिर रहेका साथीहरूले केपीजीको कुरालाई क्रस गरेर अगाडि बढ्न सकेको थिएन। जस्तो एउटा स्थितिमा माधव नेपालजी साह्रै त्यो केपीजीका लान्छनाहरूले उहाँले प्रयोग गरेका शब्दले गर्दा कुराकानी गर्ने मुडमै हुनुहुन्थेन। तर हामी नै हौँ, तपाईँहरूको प्रयत्नले यो भयो। उहाँलाई पनि भन्यो माधव नेपालजीलाई, तपाईँ नेता हो, अनि राजनीतिमा संवादबाट भागेर त समस्याको समाधान हुँदैन। तपाईँ पहिलो नेता हो। जस्तो केपीजीले पहिलोचोटि नै उहाँलाई एक्लै भेट्न खोज्नु भएको थियो नि होइन, म एक्लै आउन्न भन्नुभयो, हामीहरूलाई लिएर जानुभयो। पछि केपीजीले एक्लै भेट्न जानुभयो। यो जुन दुईवटा भेट हो, हामीले भन्यो तपाईँहरू नेता हो, वास्तवमा हामीले भन्दा लिडरसिपमा तपाईँहरू रहन्जेल त समाधान दिने त काम तपाईँले हो। केपीजीले एक्लै भेट्नु भएको छ भने भेट्नुहोस्। लडाइँका बिचमा त वार्ता हुन्छन् भने हामीले माधव कमललाई त्यही भन्यो, लडाइँका बिचमा गोली हानाहान भइरहेको बिचमा त वार्ता हुन्छ भने यहाँ त एउटै पार्टी भनेर हामी बसिरहेको छौँ, वार्ता किन हुँदैन? त्यसले केपीजीले वार्ताबाट समाधान निकाल्न खोज्नुहुन्छ भने त्यसमा तपाईँको भूमिका हुनुपर्छ, यो वार्ता गर्नुपर्छ। मैले त्यसले भने दुईवटा उहाँहरू बिचको वार्ता असफल भयो, तर तेस्रोचोटि कुराकानी हुनसक्छ भने गर्नुपर्छ। म पनि यो पार्टी युनिफाइड भएरै जाओस्। दोस्रो असफल भयो यो भनेपछि यो असफल भयो, हिजोको भेटघाट माधवजीको असफल भयो वार्ता। तर तेस्रोमा फेरि हामीले प्रयत्न गर्नुपर्छ। तर हाम्रो प्रयत्न निर्णायक हुँदैन, अहिले माधवजीको प्रयत्न पनि निर्णायक हुँदैन, हाम्रो प्रयत्न पनि निर्णायक हुँदैन। किनभने समस्याको समाधान दिने कि नदिने भन्ने कुरा गरेर केपीजीसँग ठोकिन्छ, किनभने उहाँ पार्टीको अध्यक्ष हो। हिजो माधवजीले समस्याको समाधान दिनु पर्थ्यो, हुँदा दिनु पनि भएको। 6औँमा पार्टी फुटेपछि 7औँमा नि पार्टी फुट्ने अवस्था केपीजीले ल्याउनु भयो। म फुटाएर हिँड्छु भन्नुभयो नि त। अनि हामीले भन्यौँ त्यस्तो हुँदैन। बैठकबाट झलनाथजीको संयोजकत्वमा एउटा कार्यदल बनायो, केपीजीका मागलाई पुरा गर्यो। ती मागहरू जायज थिएनन्। महाधिवेशनमा हारेका जस्तो पिएस सुब्बा, पृथ्वी सुब्बा गुरुङ लगायत धेरै साथीहरू त्यो महाधिवेशनमा केन्द्रीय कमिटीको निर्वाचनमा हार्नुभयो। तर केपीजीको सिफारिसमा पृथ्वी सुब्बा लगायत अरू थुप्रै 14 जना कि 19 जना कति बेला सङ्ख्या ठाके सम्झना भएन, केपीजीले भनेका ती सबै साथीहरूलाई केन्द्रीय कमिटीमा मनोनित गरेपछि समाधान भयो। त्यो त लिडरसिपले दिनु पऱ्यो नि, त्यो उदारता देखाउनु पऱ्यो नि। माधवजीले हिजो देखाउनु भयो। आज त हामी त्यो केही पनि माग गरिरहेको छैनौँ। हामी त पार्टीलाई विधानसम्म ढङ्गले चलाउनुहोस्, विधिसम्म ढङ्गले चलाउनुहोस्, विधानमा जे छ त्यो कुरा गरौँ होइन। विधानबाट पनि अनि केही समस्याहरूको समाधान निक्लेन भने दुईवटा नेता बसौँ, दुवै पक्ष बसौँ, सहमतिमा कुनै समाधान निकाल्न सकिन्छ भने कोसिस गरौँ। गर्ने त यो हो नि राजनीतिमा। राजनीतिमा मेरो गोरुको भारै ठोक्का भनेर भन्नु त कस्तो समाधान निक्लिन्छ भने। तर अहिलेसम्म मैले भने नि त्यसैले मलाई के लागेको छ भन्दाखेरि हिँड्ने आफ्नै बाटोमा हो, तर पार्टी अध्यक्ष भएर यसले संवाद पनि सुरु गरेन भनेर मलाई मेरो थाप्लोमा चाहिँ होइन सबैले गाली खन्याउलान्। त्यसबाट जोगी नै मैले दुईचोटि बोलाएर एक्लै कुरा गरायो, माधव टसको मस भएन, मैले प्रयत्न त गरे हुँ भनेर देखाउनु नखोजेर यो वार्ता गरे भने त के परिणाम निक्लिन्छ? त्यसैले तर हिजोको कुरा, हिजो बिहानको ओलीले बोल्नुभएको होइन बोलीहरू, उहाँका अभिव्यक्तिहरू र हिजो दिउँसो भएको वार्ता जसरी टुङ्ग्यो त्यसले चाहिँ निराश बनाएको छ। म तपाईँलाई नर्मल्ली भन्छु, अहिले नेकपा एमालेमा रहेका 79% मान्छेहरू जो बाँडिएका छन् दुईतिर, ती सबै एकता चाहन्छन्, विभाजनको पक्षमा छैनन्। जनता एकता चाहन्छन्, मतदाताहरू एकता चाहन्छन्, कार्यकर्ताहरूको निन्द्रा भङ्ग भएको छ, लौ न मिलाओ भनेर उनीहरू बिचरा हार गुहार गर्छन्, दुवैतिर गाली गर्छन्, सबै एकता चाहन्छन्।
तर त्यो गएर एकता नचाहने कुरा गरेर एकता चाहने कुरा गरेर कहाँ अड्केको छ, कहाँ रोकेको छ भने त्यो अध्यक्ष गएर रोकेको छ। उहाँले त्यसलाई निकासै दिइराख्नु भएको छैन। यो तपाईँ फर्स्ट म्यान हो, तपाईँ म चाहिँ हो निकास दिन सक्छु, हाँक्छु भने दिनुहोस् न निकास। पर्दा त दुई बाहिर पछाडि हट्नु पऱ्यो नि, हट्नुहुन्न भने भिडतिर म हट्दिनँ पछाडि भने फुरुफुरु अगाडि भने खस्छौँ भिडबाट। उहाँ पनि खस्नुहुन्छ, उहाँ सँगसँगै हामीलाई पनि खसाल्नुहुन्छ। अब यो नियति बाध्यात्मक रूपमा भोग्नु पर्ने भयो भने म त मेन्टली त्यसको लागि पनि तयारै छु। माधवजीसँग लागेको हामी धेरै त्यसको लागि तयारै छौँ। अब जे पर्ला पर्ला उखलमा टाउको हाल्यो, मुसलसँग के डढाउनु, रक्तामी भइन्छ, बाँचिन्छ। मुसलको चोट खाएर मरिएछ भने मरिएछ। त्यो निष्कर्षमा पुगिसक्नुभयो तपाईँ? हामीहरू मेन्टल्ली हेर्नुहोस्, हामी सबै घटनाक्रमहरूलाई हेर्दा हामी के देखिरहेका छौँ भने पार्टी विभाजनमा पुर्याउने हुनुभयो हाम्रो केपी ओली कामरेड अध्यक्षले। त्यसैले त्यसलाई जोगाउने प्रयत्न गरौँ, पुनर्गठन गरौँ। यो गाली खाइकन यो दौडधुप किन गरिरहेको छौँ हामी? सन्चो हुँदा बिरामी हुँदा पनि यो कोरोनाको महामारीमा, किनभने पार्टी बचाउन। ओलीजीलाई प्रधानमन्त्री र अध्यक्ष चाहिँ निरन्तरता दिन तयार हुने स्थितिमा हुनुहुन्छ तपाईँहरू? त्यो अवस्थामा चाहिँ हुनुहुन्छ? यदि उहाँ त्यो होइन, अहिले हामीले सरकारको बारेमा त सोचिरहेकै छैनौँ नि। कर्णालीको साथीहरूले जे गर्नुभयो त्यो के गरे? संसदीय परिपाटी अनुसार अलिक मिल्दो भएन कि भन्ने प्रश्न उठाएको छ। तर त्यो ठाउँमा उहाँहरूलाई पुर्याएको पनि घटनाक्रमले हो। मान्छे त पुग्छ नि, मान्छे यति सुन्दर जीवनमा आत्महत्या गर्छ किन पुग्छ त्यहाँ? मान्छेले मान्छेलाई मार्छ किन पुग्छ त्यहाँ? हामीले सुन्दर उदाहरण दिनु। तपाईँ सोध्नुपर्छ कि मान्छे किन त्यहाँ पुग्छ? लोग्नेलाई स्वास्नीलाई मारेको घटना पढ्छौँ हामी, स्वास्नीले लोग्नेले मारेका घटना पढ्छौँ। तर हामीले के बुझ्नुपर्छ, त्यो घटना पछाडिका लामो पृष्ठभूमि हुन्छ। मान्छे किन त्यस्तो ठाउँमा पुग्छ भन्दाखेरि राजनीति पनि त्यस्तै हो। कहिलेकाहीँ मान्छेहरूले राजनीतिक रूपमा एउटा चाहिँ आफूलाई चित्त नबुझ्दै पनि रिभोल्टको परिस्थिति आउँछ। कर्णालीमा त्यहाँ त्यही स्थितिमा पुग्यो। अन्त त्यो नआओस्, हाम्रो प्रयत्न त्यही हो, अन्त त्यस्तो परिस्थिति नआओस्। यदि जस्तो अहिले पनि के चर्चा बहसको विषय छ भने अविश्वासको प्रस्ताव आउन सक्छ कुनै पनि बेला। प्रचण्डजी बारम्बार भनिरहनु भएको छ 2-4 दिनमा हामी निर्णय गर्छौँ है, यो सरकारलाई समर्थन चाहिँ दिइराख्दैनौँ, त्यो चाहिँ पक्का हो भनिरहनु भएको छ। त्यस्तो स्थितिमा तपाईँहरू बडा अप्ठ्यारोमा पर्नुहुने भयो नि, के गर्ने बताउनुहोस् त? होइन, अब भोलि के हुन्छ र भोलि यस्तो भयो भने के गर्नुहुन्छ भन्ने कुरा त हाइपोथेटिक प्रश्न हो। हामी एमाले हौँ, स्वाभाविक प्रक्रियामा हामी एमालेको पक्षमा भोट हाल्न सक्छौँ। सबैले बुझ्नुपर्ने कुरा यही नै हो। होइन, त्यहाँ पनि बेलासम्म अब राजनीतिक परिस्थिति नै प्रधानमन्त्रीले पार्टी अध्यक्षले एउटा अप्ठ्यारो ठाउँमा पुग्नु भने त्यो अप्ठ्यारो ठाउँमा पुग्दा होइन एउटा चाहिँ भनौँ न एउटा हाभोकको स्थिति ल्याउनु भयो। एउटा चाहिँ हुन्छ नि मर्ता क्या नै गर्दा भन्ने परिस्थिति ल्याउनु भने त्यो छुट्टै कुरा हो। होइन भने अहिले हामी एमाले हौँ, हामी एमालेको सरकारको पक्षमा उभिन्छौँ। राजनीतिक एउटा चाहिँ परिस्थितिले सामान्य अवस्थामा भन्ने कुरा यही नै हो होइन। हाम्रो प्रयत्न यही नै हुन्छ। अब प्रचण्डजीको अर्को पार्टी भइसक्नु हो होइन, उहाँले के गर्नुहुन्छ भन्ने कुरासँग हामीलाई जोड्न आवश्यक छैन। म माओवादीको बारेमा धेरै टिप्पणी गर्न पनि चाहन्न। मेरो त आग्रह पनि छ प्रचण्डजीले हाम्रो बारेमा पनि टिप्पणी नगरिदिनुहोस्। उहाँले बोलेका कतिपय कुराहरूले त्यो अप्ठ्यारो पार्छ। मैले भन्दा अगाडि पनि भने हाम्रो बारेमा अब जिम्मा पनि उहाँले लिनु परेन, चिन्ता पनि उहाँले लिनु परेन। त्यो हिजोका दिनमा त्यो एकता जसरी गरियो नि त्यहाँ पनि केही त्रुटि भयो? तपाईँ एज तपाईँ सिनियर मोस्ट पत्रकार पनि हो, पोलिटिकल लिडर पनि हो। जसरी एकता गरियो त्यो नै गलत थियो। त्यो जुन तरिकाले एकता भयो नि त्यो एकता त दुईजना उहाँ ओलीजीले लेफ्ट मुभमेन्टलाई एकताबद्ध बनाउँछु भनेर होइन कि प्रधानमन्त्रीको लागि गर्नुभएको छ भन्ने कुरा त पुष्टि हुन थाल्यो नि। त्यसले गाइड गरे रहेछ हो नि त। यिनीहरूलाई नमिलाइकन म प्रधानमन्त्री हुन्न, अनि त्यसरी 2.5 वर्षको भनेर म 2 वर्ष आधा म चलाउँछु, 2 वर्ष आधा तपाईँ चलाउनुहोस् भनेर हामी कसैलाई थाहा दिएर पनि गरायो भने उहाँले कागज गर्नु, आफ्नो 2 वर्ष आधा चलाइहाल्नु, त्यसपछि फुटाइदिनु। देखेको त यही हो। अब जुन तपाईँ एकदम बहुत बुझेकी व्यक्ति होइन, संसार विश्व पनि बुझेको, नेपालको आन्तरिक तल्लो तहदेखि माथिल्लो तहसम्मको राजनीतिलाई बुझ्नुहुन्छ। तपाईँ काठमाडौँको रैताने पनि व्यक्ति भएको हुनाले एउटा बताइदिनुहोस् त, जुन स्थितिमा नेपाली जनले सायद सोचिरहेका छन्, जुन खालको परिवर्तन भयो, यत्रो 17 हजार मानिस मारिएपछिको यो स्थितिमा नेपाल प्रवेश गरेको, जुन ढङ्गको राजनीतिक दलहरू बिचको आन्तरिक द्वन्द्व छ, देश ठुलो सङ्कटमा छ, विश्व अहिले अप्ठ्यारो स्थितिमा छ, कोभिड-19 को अर्को समस्या छ, बेरोजगार बढ्दैछ, पार्टीहरू बिचको आन्तरिक तनावका कारण जनता अर्को तनावमा छन्।
त्यो कुनै अर्को स्थितिमा त जाँदै छैन नेपाल। किन जाँदैन। जुन स्थितिमा प्रवेश तपाईँले गरिरहेछ के रिथिङ गर्न भन्नुभयो? सक्ने नेपाली छैन, जनले त्यो स्थिति होइन। त्यो स्थितिमा मुलुक जाँदैन। लोकतन्त्रको विकल्प छैन, हाम्रो विकल्प छ। हाम्रो विकल्प छ। लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, हाम्रो विकल्प छ। हामी अयोग्य भयौँ भने जनता हाम्रा कमारा त होइनन् नि, बरु हामी जनताको कमारा हुनु पर्थ्यो। हामी जनताको लागि दास जसरी भुटिएर काम गर्न सक्नु पर्थ्यो, हामीले त्यो गर्न सकेनौँ। त्यसैले यी बजियाहरूले काम गर्न सकेनन् भनेर हामीलाई लात लिएर पन्छाएर अर्को मान्छेलाई शासनमा ल्याउने अधिकार जनताको छ। लोकतन्त्रमा जनता शक्तिमान भनेको कारण त्यही हो। हाम्रो विकल्प छ। हामी असफल भयौँ भने हाम्रो विकल्प जनताले निर्माण गर्न सक्छ, खोज्न सक्छ, छान्न सक्छ। हामी असफल भयौँ भने, हामी असफल भइसकेपछि एउटा मोरल राइट त हामीले गुमायौँ, फेरि हामीलाई मौका दियो भन्ने अवसर त गुमायौँ। अहिलेको त चिन्ता यही हो। केपी ओलीजी मात्र हट्नुहुन्न नि, अब त वामपन्थी शक्तिमाथि तिमीहरूलाई मौका 5 वर्ष दिँदा तिमीहरूले के गर्यो भन्दाखेरि त त्यो प्रश्नभित्र त म पनि पर्छु नि। जवाब छैन, जनतालाई दिने जवाब हुँदैन। जवाब छैन। अनि यी सबैप्रति चिन्तित हुनु पर्दैन। 5 वर्ष चलाउँदा मैले प्रधानमन्त्री भेट्दा त्यही भन्थेँ, तमासा त गर्नु भएन नि। उहाँ जानुभयो, रेल ल्याउने डाँडो यही हो भन्नुभयो। मैले त्यो बेला भने के गरे होला प्रधानमन्त्रीले? कमसेकम रेल आउने केही नै भने तदारुकताका काम गऱ्यो भने अर्को 15-20 वर्ष लाग्छ। 5 वर्षभित्र गर्ने कुराहरू ठोस ढङ्गले भनौँ। अरू दीर्घकालीन योजनाहरू त्यसको पनि क्रेडिट जाला हामीले सुरु गर्न सक्यौँ भने त्यसरी मुलुक चलाउँदा एउटा भिजन चाहियो। अब भिजनरी भनेर साथीहरू भन्नुहुन्छ। अब यहाँ त अनेक ढङ्गको यो तमासा जस्तो भयो कि शासन तमासा होइन, क्रेडिबिलिटी हुनुपर्छ। मेरो भनाइ शासकले बोलेको छ भने क्रेडिबिलिटी हुनुपर्छ, बोलेको छैन भने जनताले त्यहाँ यसले बोलेको छैन भनेर माफ गर्ने ठाउँ आउँछ। मेरो केपीजीप्रति कुनै पूर्वाग्रह होइन, तर म राजनीतिमा आएदेखि मेरा केही निश्चित भ्यालुहरूमा विश्वास छ। यस्ता विश्वासमा मेरो पार्टीमा बहस पनि हुन्थ्यो। कतिपय कुरामा माधवजीसँग असहमत हुन्थ्यो। कुनै समय माधवजीसँग तपाईँको दूरी पनि थियो होइन? थिएन। मलाई तपाईँलाई भन्दा पत्याउनु हुनु होला, केपीजीले मलाई पनि माया गर्नुहुन्छ है। उहाँले माया गर्ने मान्छेभित्र म पर्छु। अचेल संवाद छ छैन? अचेल छैन, तर खालि उहाँलाई जिन्दगीभरि एउटै के गुनासो भने यसले मलाई कहिले पनि साथ दिएन भन्नुहुन्छ। म किन साथ चाहिँ किन दिनुहुन्न तपाईँ? साथ त दिएको नि 8औँमा उहाँलाई अध्यक्ष बनाउनु भोट हालेकै हो। अब मेरो भोटले जित्नु भयो भने त म के गरौँ होइन। लामो समय उहाँ माधवजी एकै ठाउँमा हुनुहुन्थ्यो। धेरै कुराहरू वैचारिक हिसाबले एकै ठाउँमा उभिनुभयो माधवजी र ओलीजी होइन। त्यो बेलामा केपीजीलाई धेरै कुरा थाहा छ, मेरो भूमिका पार्टी कतिपय कुरा सेन्ट्रल कमिटीका साथीहरूलाई थाहा छ। त्यो आफैले आफ्नो भूमिकाको बारेमा मैले उच्चारण गर्नु उपयुक्त हुँदैन, साथीहरूले देखि भोगेकै कुरा हुन्। तर समस्या के हो भने हाम्रो जस्तो मेरो भनाइ मैले त एउटा स्ट्यान्ड छ कि मेरो यो अदालतको फैसला आइसकेपछि केपीजीले राजीनामा गर्नुपर्थ्यो। उहाँसँग मेजोरिटी नै भए पनि किन भनेर मसँग सोध्नुहुन्छ भने म के भन्छु भन्दाखेरि त्यस बेला अनि राजीनामाको माग त आयो नि। बजारमा आउँदाखेरि हाम्रो ईश्वर पोखरेल लगायत केपी ओली गभर्नरलाई साथ दिनुभएका साथीहरूले कामरेडहरूले मनमोहनले राजीनामा गर्नुभयो र सर्वोच्चले फैसला उल्टाउँदा भन्नुभयो। मनमोहनजीको पालामा, सूर्यबहादुरजीको पालामा उहाँले गरेका फैसला सर्वोच्चले उल्टायो। तर त्यो बेला प्रधानमन्त्रीलाई मध्यावधि निर्वाचन सिफारिस गर्ने अधिकार संविधानमा थियो। अहिले त्यो कुरालाई अनेकौँ प्रक्रिया पुरा गरेर मात्रै त्यहाँ पुग्न पाउँछ, तिमीलाई अधिकार छैन भनेर संविधानले रोकेको छ। उहाँले गर्नुभयो, राष्ट्रपतिलाई मनाउनु गर्नुभयो। तर अदालतले पहिलोचोटि नेपालको प्रधानमन्त्रीले गरेको संसद विघटनको सिफारिसलाई असंवैधानिक भन्यो। यो कोर्टको फैसला पढ्नुहोस्, यो 13 पेजको फैसला यहाँ स्पष्ट रूपले असंवैधानिक भनेको छ। प्रधानमन्त्री के हो? प्रधानमन्त्री कार्यपालिकाको प्रमुख हो। उसको काम के हो? संविधानको कार्यान्वयन गर्नु हो, संविधानको रक्षा गर्नु हो। संविधानको कार्यान्वयन र रक्षा गर्ने प्रधानमन्त्रीले तिमीले अनकन्स्टिट्युसनल काम गर्यो, असंवैधानिक काम गर्यो भनेर सर्वोच्च अदालतले फैसलामा लेखिसकेपछि मोरल्ली प्रधानमन्त्री बस्नुहुन्न। यो नैतिक हिसाबले बस्नुहुन्न। किन संविधानमा कानुनमा लेखेको कुरा त होइन, बस्नुहुन्न। यो केपीजी भएर भने हो होइन। यो शेरबहादुरजी हुन्थ्यो भने पनि, माधव नेपालै हुनुहुन्थ्यो भने पनि, झलनाची हुनुहुन्थ्यो भने, प्रचण्ड हुनुहुन्थ्यो भने उहाँले यसरी सिफारिस गर्नुहुन्थ्यो र त्यसलाई अदालतले असंवैधानिक भन्थ्यो भने छोड्नु पर्थ्यो। किनभने यो पार्लियामेन्ट्री सिस्टममा केही नैतिक मापदण्डहरू हामी नेताहरूले बनाउनुपर्छ। मेरो यो मान्यता थियो, छ। म यस्ता केही नैतिक कुराहरूमा विश्वास गर्छु। तर अब परिस्थिति कस्तो रह्यो भने म ओलीजीको तर्फबाट एक प्रश्न ओलीजीको फेभरेबल एउटा विषयमा उठान गर्छु। यदि
ओलीजीलाई सर्वोच्च अदालतको पछिल्लो आदेश छ नि त्यसले अलिकति अनुकूल नबनाइदिएको भए त तपाईहरुले त समाप्त पार्दिनुहुन्थ्यो ओलीजीलाई। अनि ओलीजीले राजनीतिमा त रिभेन्ज लिइहाल्छ नि, राजनीतिमा आफ्नो शत्रु पक्ष दिलमा उभिएको बेलामा अलिकति घचेर सिध्याइदिन खोज्नु स्वाभाविक होइन। म तपाईँलाई राख्दिउँ, जब ओलीजीलाई कारवाही गर्ने कुरा आयो नि है सदस्यताबाट हटाउनुपर्छ भन्ने खालको राय पनि आएको थियो, मैले नै उठेर बोला नो हुँदैन भन्नुभयो त भन्ने फेरि साना भएको बैठकमा मैले नो हुँदैन। उहाँलाई अहिले अध्यक्ष मात्र, किन माधव नेपालजीलाई तपाईँ प्रस्ताव गरेर बनाउँदै हुनुहुन्छ, उहाँले अर्को बाटो लिनुभयो। तर यो रिभेन्ज लिएको जस्तो काम गर्नु हुँदैन, थाई कमिटीको सदस्य राख्नुहोस्। उहाँले पनि हामीलाई थाई कमिटीको सदस्य राखिराख्नु भएको छ, तपाईँहरू पनि यदि उदारता त देखाउनुहोस्, यस्तो पनि हुन्छ भनेर मैले उठेँ। अरू केही साथीहरूले पनि समर्थन गर्नुभयो, सायद गोकर्णजी लगायतका कसले पनि मलाई त्यहाँ साथ दिनुभयो। अरू साथीहरूले पनि बोलेपछि यो ठिकै हो भन्ने कुरा भयो। अब घटना त आन्दोलन त सर्किँदै गयो, आज आन्दोलन त सर्किँदै गयो। ओलीजीको विरुद्धमा ओलीजीले पनि जुलुस निकालेर तथा नाम भन्नुभएको छ, यताबाट पनि तथा नाम भनेपछि टफ स्थितिमा पुग्दा फेरि सेन्ट्रल कमिटीको बैठकमा म थिइनँ त्यो बेला, बाहिर निस्केको थिएँ। त्यहाँ आएको भए त म त फेरि पनि आफ्नो मत राख्थेँ, तर त्यो बेला चाहिँ म अनुपस्थित भएको बेलामा सायद बैठकबाट निर्णय भयो कि उहाँलाई सदस्यताबाट पनि हटाउने भनेर। त्यसको रिभेन्ज त उहाँले लिइहाल्नु, माधव नेपालजी होइन लगायत अरू 4 जना साथीहरूलाई सदस्यताबाटै हटाइदिनु भएको छ। हिसाब किताब बराबर भइहाल्यो नि, रिभेन्जलाई लिनु थियो भने। तर त्यो ओलीजीलाई गरेको कारवाही पनि त्यो इतिहासमा त्यो काउन्टेबल कारवाही ठहर्दैन। अहिले माधवजीलाई गरेको कारवाही पनि यो पनि तुस हो, यो रिसको चाहिँ होइन रिभेन्ज हो भन्ने सबैले बुझेकै छन्, यसको पनि अर्थ छैन। तर तपाईँ पोलिटिसियन हो भने यस्तै तुस र यस्तै क्षुद्र कुराहरूमा रमाउन थाल्नु हो भने तपाईँ देशलाई जनतालाई दिनुहुन्छ चाहिँ के, पार्टीलाई चाहिँ दिनुहुन्छ कि? तपाईँ नेता हो भने तपाईँले यस्ता कयौँ कुरा बिर्सिनुपर्छ होला। केपीजीलाई मनमा लाग्यो होला, हामीहरूले पनि आलोचना गर्दा कतिपय कुरा गरे होला, यिनीहरूले मलाई यसो गरे भन्ने मनमा पर्यो होला। तर उहाँ त हामी उहाँकै साथीहरू, हिजो धेरै कठिन अवस्थामा हामीले उहाँलाई साथ दिएर पनि जोगाएका पनि छौँ, अगाडि बढाएका पनि छौँ। पोलिटिसियनले यी फेभर र फेभर नभएका कुराहरू हेर्ने होइन, उनले त देश हेर्ने हो, जनता हेर्ने हो। देश जनता राष्ट्रपछि अनि बल्ल आफ्नो पार्टीको हित हेर्ने हो। निश्चय त्यो पार्टीको हितपछि अनि आफ्नो हित पनि पार्टीको हितसँग गाँच्ने हो। अहिले केपीजी जुन ठाउँमा हुनुहुन्छ उहाँले गर्नुपर्ने कामै हो, देशलाई जनतालाई पार्टीलाई केन्द्रबिन्दुमा राखेर के गर्नुपर्छ भनेर स्टेप चाल्ने हो। के गर्दा चाहिँ मैले चाहिँ हिजोका एक कुराको बदला लिन सक्छु, सबलाई ठिक लाउन सक्छु भनेर सोच्नु भन्दा गरेको नि, जहाँ मुभमेन्ट जहाँसुकै पुग्छ भन्ने कुराको चिन्ता छैन भने त गरेको। म जनको तर्फबाट एक प्रश्न आम कार्यकर्ताका लागि पनि हो, समग्रमा नेपाली जनताको। हामी नेपालको राजनीति अत्यन्त तरल अवस्थामा छ, कुन बेला कता यसले बाटो तय गर्छ भन्न सकिँदैन भनेर मानिस भनिरहेछन् नि। त यो तरल स्थिति चाहिँ तपाईँको दृष्टिकोणमा कहिलेसम्म रहन्छ र एउटा क्लियर स्पष्ट खाका तय होला? भनेको नि पोलिटिक्समा यस्तो रहिरहन्छ, तर देश अगाडि बढिरहन्छ। बेल्जियममा तपाईँले देख्नु 13 महिना कि 9 महिनासम्म त्यहाँ सरकारै बनेन। इजरायलमा वर्ष दिनमा 2 चोटि 3 चोटि सरकार परिवर्तन हुन्छ। जापानमै हुन्थ्यो केही समय अगाडिसम्म यस्तो। तर तपाईँले लोकतान्त्रिक सिस्टम राम्ररी बसाउनु भने त प्रक्रिया त अगाडि बढिरहन्छ नि। राजनीति भनेको आफैमा एउटा सम्भावनाको खेल हो भन्छ नि। त्यसमा दुर्घटनाको पनि सम्भावना हुन्छ, राम्रा घटनाको पनि सम्भावना हुन्छ। अब अहिले देशलाई दुर्घटनातिर लैजाने कि नलैजाने भन्ने कुराको निर्णायक भूमिका चाहिँ केपीजीले खेल्ने हो, म प्रधानमन्त्री पनि भएको हैसियतमा। अब नेपालको राजनीतिमा चाहिँ एउटा अर्को विडम्बना छ। इतिहासदेखि नै हामीले अवाञ्छित हस्तक्षेप भोगेका छौँ। अवाञ्छित हस्तक्षेप, यो अवाञ्छित हस्तक्षेप भनेको तपाईँले 7 सालभन्दा अगाडि अलि भिन्नै खालले थियो, तर थियो। 7 सालपछि मूर्त भएर आयो। आन्तरिक कि बाह्य? अनि बाह्य हस्तक्षेप, खास गरेर त्यो बाह्य हस्तक्षेप होइन, वेस्टर्न फोर्स र दक्षिणतिरबाट भयो। अहिलेको यो घटनाक्रमहरूमा नि कहीँ न कहीँ यो भूमिका छ। किनभने नेपाल अहिलेको भूराजनीतिक अवस्थामा नेपाल अत्यन्त संवेदनशील ठाउँमा छ। चीन एक प्रकारले सुपर पावर हुने बाटोमा अगाडि बढेको छ। 4वटा शक्तिहरू उसले घोषित रूपमा त्यसलाई रोक्ने भनेर क्वाड बनाइसके। क्वाड भन्ने संस्थाको एक प्रकारको निर्माण भइरहेछ, जसलाई नाटोको नयाँ संस्करण पनि भनिँदैछ एसियाको सन्दर्भमा भनेर, जसमा अमेरिकाको नेतृत्वमा अमेरिका, अस्ट्रेलिया, जापान र इन्डिया छन्। हामी त्यो ठाउँमा छौँ। हाम्रो परराष्ट्र नीति एकदम सन्तुलित हुनुपर्थ्यो। केपीजीको पालामा त्यसमा अप डाउन देखियो कि हाम्रो परराष्ट्र नीतिका मूलत 4वटा
पक्ष छन्। 4वटा शक्तिहरूसँग हामीले सन्तुलित सम्बन्ध राख्नुपर्छ। त्यसको निर्णायक शक्ति भनेका 2टा छिमेकी हुन्, भारत र चीन नै हो। तेस्रो शक्ति सुपर पावर भएको हैसियतले अमेरिका हो। चौथो शक्ति युरोप हो। यिनीहरूसँग सन्तुलित सम्बन्ध राखेर जान हामीले आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाउनु सक्नु पर्थ्यो। ओलीजीको परराष्ट्र नीति यहीँनिर सुक्यो। लोयल्टी कता देखियो ओलीजीको? लोयल्टी त आफ्नो देशप्रति देखिनु पऱ्यो नि। म कता देख्यो म भन्न चाहन्न, तर लोयल्टी त आफ्नो देश आफ्नो राष्ट्रप्रति देखिनु पऱ्यो। जोसुकै हुन्, जुनसुकै नेता होस्, जुनसुकै पार्टी होस्, तर आफ्नो व्यक्तिगत अनुकूलतामा बाह्य हस्तक्षेप आउने कुरा चाहिँ कुनै पनि अर्थमा ठिक हुँदैन। 7 सालमा हामीले लोकतन्त्र त ल्यायौँ। 7 सालमा लोकतन्त्र सँगसँगै राजा त्रिभुवनको सेक्रेटरी पनि भारतीय भनेर आयो नि र उसले क्याबिनेटमा हस्तक्षेप गर्न थाल्यो, राजालाई हेप्न थाल्यो। राजा हेप्ने ठाउँमा पुगे, किन भन्दाखेरि राजा त्रिभुवनको एउटा कमजोरी थियो। भागेर गए? होइन, भागेर गएको होइन, भागेर गएर त ठिक गरे, तर उनको कमजोरी के थियो भने कलकत्ताका पार्टीहरूमा जुन कुरा नेहरूले पनि लेखा छ नि, तिम्रो राजाले के गरे भनेर बिबीलाई भने पनि देख्छौँ हामी कि अलि महिलाहरू भएको पार्टीमा महिलाहरूसँग अलिक गोप्य ढङ्गले भेट्ने, त्यस्ता पार्टीहरूमा जाने, त्यो एउटा कमजोरीलाई इन्डियनहरूले प्रोत्साहन पनि दिएको, आलोचना पनि गरेको, अनि त्यसैलाई ब्ल्याकमेल गरेको पनि देख्छौँ। अब अहिले पनि नेपालको राजनीतिमा खास गरेर अब अहिले म नाम लिन चाहन्न, अहिलेको जसपाकै एकजना नेताले भन्नुभयो हाम्रो एकजना साथीसँग, अब मेरो पार्टी त सग्लो रहने नरहने पारीको भूमिकामा भर पर्छ, दक्षिणको भूमिकामा फुटाइदिने जसपा त्यो सङ्घारमा छ, त्यो ठाउँमा छ। तर त्यो हस्तक्षेप काङ्ग्रेसमा नि हामी देख्छौँ, त्यो हस्तक्षेप हामीतिर पनि घुस्न खोसेको देख्छौँ। मेरो चाहिँ आग्रह नेपालका सबै राजनीतिक दलहरूलाई, नेपालको राजनीतिक मामला हामी नेपालीको हो। हामी बसेर झगडा गर्छौँ, कराउँछौँ, कुटाकुट गर्छौँ भने त्यो हामी आफैले गरौँ, मिल्छौँ भने नि हामी आफै मिलाउनु, अरू कसैले मिलाइदिने कसैले फुटाइदिने यो कुरालाई बन्द गर्नुपर्छ। यसलाई बन्द गर्न सक्ने शक्ति नेकपा एमाले हो। यो कुरासँग बिपीले पनि जुझ्नुभयो। बिपीको लामा उहाँको आत्मवृत्तान्तहरू, उहाँका लेखहरू, उहाँका अन्तर्वार्ताहरू हेर्नुहोस्, हामी देख्छौँ होइन, त्यो देख्छौँ। काङ्ग्रेसले पनि यो पीडा भोगेको छ, हामी लेफ्टले पनि यो पीडा वामपन्थीले भोगेका छौँ। त्यसैले र दरबारले पनि हिजो राजाले पनि यो पीडा भोगेका धेरै नजिरहरू छन्। त्यसैले नेपालका सबै राष्ट्रिय शक्तिहरू, राजनीतिक शक्तिहरू यो बाह्य हस्तक्षेपलाई सामना गर्ने र आफ्नो आन्तरिक मामलामा यसलाई ननिम्त्याउने, यसलाई छिर्न नदिने कुरामा युनिफाइड हुनुपर्छ भन्ने मलाई लाग्छ। तर विडम्बना अहिले त्यो हस्तक्षेप बढेको म देखिरहेको छु। हाम्रो भूराजनीतिले पनि, हाम्रो राजनीतिक परिस्थिति जस्तो एउटा भौगोलिक अवस्थामा हामी छौँ, त्यसले हाम्रो देशमा अलिकति सुपर पावरहरूलाई अलिक बढी हेर्ने, आफ्नो कुरा, आफ्नो सुरक्षा, आफ्नो इन्ट्रेस्ट खोज्ने कुरामा बढी संवेदनशील पनि बनाएको छ। त्यस्तो अवस्थामा हाम्रो परराष्ट्र नीति एकदमै सन्तुलित र म्याच्योर हुनुपर्छ। त्यो कुरा पनि यो ओलीजीको सरकारले केही कुराहरू ठिकै लियो होइन, तर अहिले आएर चाहिँ त्यो सन्तुलन पनि गुमाउन थालेको हामी देख्छौँ। सबभन्दा पहिला त यस कुरामा सन्तुलन राख्नु भन्दाखेरि पनि निर्णय कुरा त भनेको त आफ्नो आन्तरिक कुरा हो नि। आफ्नो आन्तरिक शक्ति, आफ्नो आन्तरिक क्षमता बलियो बनाउनु पर्ने, त्यसको लागि सबभन्दा पहिला त आफ्नो पार्टीलाई युनिफाइड गर्नु पऱ्यो, त्यसपछि अरू राजनीतिक दलहरूलाई युनिफाइड गर्नु पऱ्यो, अनि नै बाह्य शक्तिसँग जुझ्न सकिन्छ। जसरी हिजो नाकाबन्दी ताका हामी जुझ्यौँ, संविधान जारी गर्दा जुझ्यौँ। त्यही मेरो चाहिँ यस्ता कुराहरूमा कुनै पनि सम्झौता गरिनु हुँदैन भन्ने मान्यता म राख्छु। बहुत राम्रो, बहुत राम्रो। म कार्यक्रमको ठिक अन्त्यमा म 1 मिनटमै जवाब तपाईँबाट चाहेँ। आन्तरिक शक्तिहरू कसैलाई निषेध गर्नु न, आन्तरिक शक्ति मिल्नुपर्छ, एक ठाउँमा उभिनुपर्छ, महत्त्वपूर्ण कुरा। नेपालको सन्दर्भमा कुरा गर्दा 3वटा शक्तिको कुरा गरिन्छ। सर्वाधिक बलियो र पछिल्लो समयमा विगतको चुनावलाई हेर्ने भने लोकप्रिय कम्युनिस्ट अथवा वामपन्थी, दोस्रो डेमोक्रेटिक जसको धुरको नेतृत्व काङ्ग्रेसले गर्छ, अर्को तेस्रो पेट्रियोटिक टाइपको जसको नेतृत्वको सवाल उप प्रश्न छ र जसमाथि तपाईहरु बारम्बार प्रहार गरिरहनु भएको छ। त्यो हिन्दुत्वको विषयको पनि कुरा उठ्छ, त्यहाँ काहीँ न काहीँ राजाको पनि कुरा गर्ने पक्ष पनि छन्, अनि परम्परा, मूल्य, मान्यता, आदर्श पक्ष। यस सवालमा हरेक पार्टीमा एक खाले फरक हेर्ने दृष्टिकोण पनि छ। त्यो पक्षले आफूलाई निषेध महसुस गरिरहेको छ। तपाईले राम्रो सुन्दर ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। आन्तरिक शक्ति हामी मिल्नुपर्छ, निषेध गर्नु न, त्यसो हुँदा विदेशसँग हामी जुझ्न सक्छौँ। यो तपाईँले भनेको विषयसँग मेल खाएन नि? तपाईँले भन्नुहोस् न, जस्तो उनीहरूले खेल्नु खोजेको कुरा त देखेँ नि, कुम्भ मेलामा लिएर राजा ज्ञानेन्द्रलाई कुनै बाह्य शक्तिको हिसाबमा होइन। म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि, केही पत्रकारहरू, यो केही पोलिटिसियनहरू यो सिद्धान्तमा बारम्बार यो भारतले ल्याएको गणतन्त्र भनेर भन्छन्, त्यस्तो होइन।
कर्णसिंह आउँदा कर्णसिंह मात्र किन त्यस बेलाको युरोपियन अमेरिकनहरूको ठुलो दबाब थियो। गिरिजाबाबु र नेपाली काङ्ग्रेस झन्डै गइसक्यो हो। त्यो के भन्दाखेरि राजासँग सम्झौता गर्न रोकेको लेफ्टरले हो। र राजतन्त्रले आफ्नो औचित्य समाप्त गरेको नेपालमा राजा आफैले हो। म जस्तो मान्छेले प्रश्न उठ्यो कि 7 सालमा संवैधानिक राजा मान्यो, मौका पाउन 17 सालमा उडाइदिए, 46 सालमा संवैधानिक राजा मानौँ भनेरै मान्या हो। त्यसमा हाम्रो कुनै दुविधा छैन। ठिकै छ, एउटा राष्ट्रध्यक्षमा राजा रहन्छन्, राजनीतिमा हस्तक्षेप गर्दैनन्, ओके भनेर मदन भण्डारीले 27 मुदे असहमति राख्दा स्वीकारेको त हो नि। त्यसलाई पनि आएर राजा वीरेन्द्रले पनि उडाउनु खोजेको थियो, ज्ञानेन्द्रले त उडाइदिइहाले। असोज र माघ 19 घटनाहरू घटे। अब फेरि पनि त्यही संवैधानिक राजतन्त्र। संवैधानिक राजतन्त्र जनताले मान्ने, राजाले मौका पाउन साथ उल्लङ्घन गर्ने, यो हुँदैन। त्यसैले राजाले मौका पाए कि लोकतन्त्र खोज्ने यो परम्परा नेपालमा दोहोरिनु हुँदैन भने युवा पुस्ता र राजनीतिक दलहरूमा यो विचार प्रबल भएर आयो। त्यो चाहिँ नेपालको राजतन्त्रले लोकतन्त्रप्रति देखाएको अरुचिको परिणाम थियो। त्यसैले राजा, बाह्य शक्तिहरूले त राजा राख्नै खोजेको थियो। भारतले पनि चाहेको थियो, युरोप अमेरिकनले पनि चाहेको थियो, नेपाली जनताको बलमा राजा गएका हुन्। तर पनि राजाले एउटा सम्मानजनक ठाउँ त दिएको, उनलाई अरू राष्ट्राध्यक्षले देशहरूको सुविधा दिएकै छ, सुरक्षा दिएकै छ। अपमानित त कसैले गरेको छैन। अरू देशमा तपाईँले के देख्नुहुन्छ? क्रान्तिपछि निषेधै गरेको देखिन्छ नि। निषेध त हामीलाई पनि जनताले गर्न सकिँदैन। जसरी राजाले निषेध गरेर हटाइदिए, हामीलाई भोलि मतदानबाट हटाइदिन सक्छन्। यो त लोकतन्त्रमा आउने कुरा हो, यसलाई त स्वाभाविक रूपमा लिनु पऱ्यो। अब अहिले के देखिन्छ भने राजालाई कुम्भ मेलामा बोलाएर जे तडक भडक देखाइयो। इन्डिया के चाहन्छ भने नेपालका सबै शक्तिहरूसँग खेलिरहेको छ कि जसपालाई औँलाको इसारामा उठो बस भन्छ, अरू अलि मान्दैनन्। अनि त्यहाँभित्र छिरेर तीभित्र पनि काङ्ग्रेसभित्र पनि खेल्ने, एमालेभित्र पनि खेल्ने, राजालाई उचाल्ने यो गेम त भारतलाई न एमालेको मोह छ, न काङ्ग्रेसको मोह छ, न राजाको मोह छ, न जसपाको मोह छ। उसलाई आफ्नो इन्ट्रेस्टको मोह छ। र भारतले जे गरिरहेछ, यो भारतको सत्ता पक्षले जे गरिरहेछ, यसपछि त्यहीँकै बुद्धिजीवीहरूले पनि आम रूपमा प्रश्न उठाउन थालिसके। हुँदा पहिला बिबिसीका लामो चर्चित पत्रकार मार्क टुली थिए नि, उनी इन्डियामै बसिरहेका छन्। उनले पनि भने जसरी एउटा ब्रिटिस हो होइन, एउटा पत्रकार हो, उसले त सबै घटनाक्रममा देखाएर उसले पनि अस्तिको एउटा इन्टरभ्यूमा प्रश्न भनिदियो जसरी नेपालको राजनीतिमा भारतले हस्तक्षेप गर्छ त्यो राम्रो छैन भनेर। त्यसैले हाम्रो राजनीतिमै हस्तक्षेप नगर, परिणाम त भारतको लागि पनि राम्रो भएन नि। उसले पाकिस्तान टुक्राएर बङ्गलादेश बनाउन भूमिका खेल्यो। बङ्गलादेशमा लडाइँ चलिरहेको थियो, त्यहाँ गएर भूमिका खेल्यो, बङ्गलादेश बनायो। तर त्यही बङ्गलादेश पछि उसको पक्षमा त उभिएन। अहिले बङ्गलादेशसँगै उसका कतिपय समस्याहरू बाँकी पनि छन्। भन्दाखेरि हामी स्वतन्त्र देश हौँ। हामी नेपाली आफ्नो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, यसको सम्मान, यसको जगेरा गर्न चाहन्छौँ। हाम्रो राजनीति हामीले चलाउनु पाउने छ, यो छिर्न नदिउँ। तर यो मामलामा भारतलाई धेरै आलोचना गर्नुभन्दा पनि आलोचना चाहिँ हामीले आफैलाई फर्केर गर्नुपर्छ। उसले म खोज्छ तर ठाउँ नदिउँ न। उसले औँला पाल खोज्छ, औँला छिराउने, हामी त्यो पाल टालौँ। तर समस्या के हो भने आत्मकेन्द्रित नेपालका राजनीतिज्ञहरूले यस्तो मौका बारम्बार दिएका छन्। यो देशको दुर्भाग्य हो। हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो रघुजी पन्त, नेकपा एमालेका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा।